साथी तिमीहरू मलाई छोड्दै नछोडेपछि मैले लप्पाले हानेर भातमा बिबस भने के म त्यति बेला कोसँग मलाई शङ्का गरेर तँ योसँग सुतेको तँ योसँग सुतेको योसँग सुतेको भन्दै जानुभयो होइन अब म उहाँसँग छुटकारा चाहन्छु त्यति मात्र हो तिन वर्ष धेरै सहेँ मैले आज बल्ल मैले बाहिर निस्किन पाएको छु आज म मेरो आवाज निस्किएको छ बाहिर नायिका शिल्पा पोखरेल चाहिँ डिभोर्स नदिकन घटनाक्रम नमिल्ने बताउँछिन् भने आफू असुरक्षित छु र डिभोर्स दिन चाहन्छु भन्छन् भने छवि ओझा म डिभोर्स दिन्न उनलाई चाहिँ घरमा म स्वागत गर्न तयार छु भनिराखेका छन् यो विषयवस्तु के हो यसबारे बुझ्नको लागि हामीले नायिका शिल्पा पोखरेललाई चाहिँ प्रत्यक्ष टेलिफोन सम्पर्क गरेका छौँ उहाँलाई स्वागत गरौँ शिल्पाजी नमस्कार स्वागत छ नमस्कार थ्याङ्क यू सो मच शिल्पाजी कस्तो हुनुहुन्छ आराम हुनुहुन्छ अहिले आरामै छु अनि अब यहाँहरूको जुन घटनाक्रम बाहिरिसकेको छ र सञ्चार माध्यमहरू तातिराखेका छन् होइन घटनाक्रम के थियो हामी सुरुबाटै अलिकति बुझौँ न सुरुबाटै बुझ्न त धेरै टाइम लाग्छ होइन हजुर मोटामोटी के भएको थियो र त्यो मेन घटनाक्रम के थियो तपाईँ प्रहरी चौकीसम्म पुग्नुको कारण के थियो त्यसबारे बताउनुहोस् न होइन अब बिहे भएको तिन वर्ष भइसक्यो बिहेभन्दा अगाडि एकदमै राम्रो हुनुहुन्थ्यो कि उहाँ बिहेको एक महिना नबित्दै उहाँले आफ्नो त्यो असली रूप भन्छ क्या त्यसलाई त्यो देखाउन थाल्नुभयो क्या बिहे अगाडि एकदमै राम्रो होइन एकदमै केयरिङ एकदम राम्रो हुनुहुन्थ्यो बिहे पछाडि थाहा छैन उहाँलाई के भयो कसो भयो होइन त्यहीँबाट नै अब कराउने शङ्का गर्ने धेरै कुराहरू छ त्यो कुरा नजाउँ होइन पिट्ने झापड हान्ने त्यो त नर्मल कुरा जस्तो लाग्न थालिसकेको थियो क्या मलाई अनि लास्ट टाइमको चाहिँ फिल्म हेर्न जान्छु म भनेर भने मैले होइन दुईजना साथीसँग म फिल्म हेर्न जान्छु यदि तपाईँको प्लान छ भने म जाँदिनँ भनेर भने मैले होइन अनि किनभने उहाँ पृथ्वीले कहिले काहीँ फिल्म हेर्न लान्थ्यो नि त हाम्रो किस्मत टूको हिरो हुनुहुन्छ नि पृथ्वीराज हजुर उहाँले छविजी मलाई फिल्म हेर्न लानुहुन्थ्यो कहिले काहीँ अनि त्यस्तो प्लान छ भने म जाँदिनँ तपाईँहरूसँगै जान्छु भनेर भनेको थिएँ मेरो त्यस्तो केही प्लान छैन भनेर भन्नुभयो होइन अनि त्यसो म जान्छु नि त भनेर भने मैले हुन्छ पनि भन्नुभयो कि त्यति बेला होइन अनि एकछिनपछि रेडी भएर बसिरहेको थियौँ हामी निस्किनको लागि फोन आयो कि चार्जमा मोबाइल थियो मलाई राम्रोसँग याद छ उहाँको नम्बरमा फोन आयो फोन आएपछि काटिदिनु भयो अनि फेरि अर्कोचोटि पनि फोन आयो फेरि काटिदिनु भयो त्यो फोन काटिसकेपछि त नगएको भए तेरो साथी कोसँग जान्थ्यो अरे भनेर एकैचोटि पर्खिन थाल्नुभयो कि मसँग अनि म गएको भए पनि नगएको भए पनि ऊ जान्थ्यो कि जाँदैन थियो कि ऊ मामाको छोरीसँग जान्थ्यो होला नि त तपाईँले सोध्नु किन सोधिरह भनेर भने सोध्ने कुरै होइन नि भनेर भने म नै नजाने अब म जाने भयो भने अर्कै कुरा हो म नजाने नजा भनेर भन्नुहुन्छ भने ठिकै छ नि त भनेर भने त्यो सोध्ने कुरै होइन नि त भनेर भने मैले होइन त कहाँ जान्थेस् के गर्थेस् मलाई थाहा पाउनु परेन भनेर सोध्नुभयो होइन त्यो त उहाँले सोध्ने कुरै थिएन किनभने तिन वर्षदेखि मैले तिन महिनादेखि मैले गाडी निकालेको थिइनँ उहाँले मलाई गाडी नलैजा भन्न थाल्नु भएको थियो कि अनि उहाँले नै बिहान मलाई पुर्याइदिने बेलुका मलाई लिएरै घर फर्किने गर्नुहुन्थ्यो पिकअप एन्ड ड्रप उहाँले सोध्नु थियो कि मलाई अनि त्यो उहाँले म कहाँ जान्छु के गर्छु उहाँले छोडिदिनु भएको छ भने उहाँले त्यो ड्युटी किन खोजेको भनेको के मैले होइन त कहाँ जान्छु के गर्छु मैले थाहा पाउनु परेन त ड्युटी बोल्न मिल्छ मैले बोल्न मिल्छ कि मिल्दैन त्यो शब्द दिउँसै रङ्गरैलिया मनाएर हिँड्ने आइमे दुनियाँसँग छुट्टै हिँड्ने आइमे कति थोक भन्नुभयो क्या मलाई मैले त्यो तिन वर्ष त मैले सधैँ आएको थिएँ क्या मैले मलाई त्यो फोन कसको आएको भनेर म अझै पनि जान्ने इच्छा छ कि त्यो फोन काटिसकेपछि गएको त रङै चेन्ज भएको थियो कि अनुहारको अनि त्यसपछि के भन्नुभयो योसँग कोसँग मलाई शङ्का गरेर तँ योसँग सुतेको तँ योसँग सुतेको योसँग सुतेको भन्दै जानुभयो होइन जब कि तिन वर्ष भइसकेको थियो हामीले बिहे गरेको हिजो मात्रै तिन वर्ष पुरा भयो होइन मलाई पो त इच्छा थिएन होला दुईजना बुढाबुढी बसेर के अरे एनिभर्सरी मनाऊ भन्ने थियो होला के थियो होला होइन तिन वर्षसम्म मैले तन्काउँदै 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 यहाँसम्म लिएर आएँ
लास्ट टाइम आएर पहिले मलाई हेपेको, पहिले मलाई हेपेको भने मलाई घाँटी छिट्न आएपछि मैले के गर्ने? घाँटी छिचेर मलाई छोड्दै नछोडेपछि मैले लाप्पाले हानेर भागमा बिबस भने के म त्यति बेला? हजुर. अनि अहिले उहाँले चार आनाको मुर्गी बाह्र आनाको मसला भन्दै भनेर हिँडिरहनु भएको छ होइन? हजुर. तँलाई म यसरी उभिएर पछाडिबाट मान्छे लगाएर मार्छु, तँलाई म मारेरै छोड्छु, मेरो त अगाडि नाम पनि आउँदैन भनेर भन्नुभएको छ. अनि त्यो बेलामा मैले शान्ति सुरक्षाको माग गर्ने कि नगर्ने? हजुर, पक्कै पनि हामी बुझ्छौँ शिल्पाजी तपाईँको भावनालाई, हामीले बुझ्छौँ. र मलाई तपाईँसँग एउटा जिज्ञासा राख्न मन लाग्यो. विभिन्न सञ्चार माध्यमहरूमा आइराखेको छ तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँमाथि प्रहार गर्दाखेरि चाहिँ तपाईँको कानको जाली फुट्यो रे भन्नेसम्मको कुरा आइराखेको थियो, यसबारे पनि अलिकति बताउनुहोस् न, के थियो सत्य तथ्य कुरा? हजुर, उहाँले त्यो घाँटी छिच्नुभन्दा अगाडि मलाई झापड हान्नु भएको थियो. त्यति बेला उहाँको हात ठुलो मेरो अनुहार सानो भयो होइन, उहाँले कानमै हान्न खोज्नु भएको थियो होला, मेरो कानसम्म पुग्यो. उहाँले सोच्नु भएको थिएन होला कि त्यति जोडले लाग्छ भनेर. डक्टरकै हिसाबले बोल्नु पर्दाखेरि चाहिँ कानको जालीमा सानो पुवाल छ होइन, हजुर, त्यो साउन्डमा चाहिँ प्रब्लम हुन सक्छ, भोलि तपाईँले कान कम सुन्ने हुन सक्छ, साउन्डहरूबाट स्पिकरबाट टाढा बस्नु होला भनेर त्यसरी भनेको छ मलाई. भनेपछि त्यो अब हाम्रो भाषामा भनेर भन्नुपर्दा गालको कानको जाली फुटेको भन्छौँ कि हामी. डक्टरको भाषामा चाहिँ सानो पुवाल छ भनेर भनेको. अहिले तपाईँलाई सुन्न त्यस्तो केही समस्या छ कि छैन शिल्पाजी? सुन्न त्यस्तो केही समस्या छैन. मलाई त्यो हर्नको आवाज हुन्छ नि गाडीको टट टुटु, त्यसले अलिकति इरिटेट गर्छ. हजुर. अनि त्यो स्पिकरमा ठुलो साउन्डमा अलिकति इरिटेट गर्छ. अनि चिसो खाँदा तातो खाँदा चाहिँ दुखिरह हुन्छ. त्यति हो, अहिले चाहिँ अब अलिक ठिक हुँदैछ. हजुर. अनि शिल्पाजीलाई म एउटा जिज्ञासा राख्छु, तपाईँहरूको विवाह भएको 3 वर्ष भयो भन्नुभयो र हजुरले चाहिँ मैले जहाँसम्म सुने अनुसार यहाँहरूको विवाह दर्ता भएको चाहिँ भर्खर 2 महिना मात्र भयो रे, यो बिचमा किन विवाह दर्ता त्यति बेलै किन गर्नु भएन? समय मैले त बिहे दर्ता गरौँ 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 किनभने आगो आगोको अगाडि बिहे गरिसकेपछि मेरो आमा बुवाले कन्यादान दिइसकेपछि होइन बिहे दर्ता त गर्नुपर्छ नि त. उहाँले धेरै बहाना गर्नुभयो बिहे दर्ता गर्नुको लागि है, एकदमै धेरै बहाना गर्नुभयो. कहिले के भन्नु भने जेठी श्रीमतीसँग मैले डिभोर्स गरेको छुइनँ उहाँले भनेको है, जेठी श्रीमतीसँग बिहे के अरे डिभोर्स गरेको छैन मैले, तँलाई र मलाई दुइटैलाई पक्रेर लिएर जान्छ भन्न थाल्नुभयो. अनि म होला नि त भनेर चुप लागेर बसेँ. अनि त्यसरी चारजना साथी बनाएँ, पूजा शर्मा को बनाएँ मैले साथीहरू होइन, मभन्दा उनीहरू जान्ने होला के होला होइन, साथीहरूको सल्लाह लिँदाखेरि उसँग डिभोर्स भएको छैन भने गीताञ्जलीसँग बिहे कसरी भयो त होइन, गीताञ्जली बितिसकेपछि रेखा थापासँग बिहे कसरी भयो, कसरी डिभोर्स भयो, यो तँसँग नाटक गरेको हो के हो, त्यो मान्छेको के हो मनसाय के छ त्यो बुझ्न पहिला. हामी बिहे गरिसकेपछि बिहे गर्दा त गर्नुपर्छ नि मान्छेले, उसले तँलाई जति बेला पनि घरबाट निकाल्न सक्छ भनेर भनिसकेपछि मैले फेरि प्रश्न गरेँ क्या, हजुर, तपाईँले उहाँसँग डिभोर्सै गर्नुभएको छैन भने गीताञ्जली दिदीसँग कसरी तपाईँले विवाह गर्नुभयो, रेखा दिदीसँग कसरी बिहे गर्नुभयो भनेर मैले सोधेँ. त्यति बेला पनि झगडा गर्नुभयो उहाँले, बिहे गर्दा गर्नुपर्छ भन्दाखेरि पनि झगडा गर्नुभयो. कति झगडा गर्नु, तेरो आमा बाउलाई बोला भनेर भन्नुभयो क्या मलाई बिहे दर्ता गरौँ भन्दाखेरि. ल ठिक छ नि त, म मेरो मम्मी ड्याडीलाई बोलाउँछु भनेर बोलाएँ मैले होइन. अनि त्यति बेला पनि के भन्नुभयो भने, त्यति बेला चाहिँ के भन्नुभयो भने मेरो बसाई सराई गरेको छैन, मेरो बिहे दर्ता गर्न टाइम लाग्छ, मेरो धरानको छ होइन, धरानबाट यहाँ लिएर आउनुपर्छ भनेर झुट बोल्नुभयो. हजुर. भरे उहाँले धरानबाट पाटनमा बसाई सराई गरिसक्नु भएको रहेछ है, थाहा थिएन. पहिले पाटनमा बस्नु भएको रहेछ, पाटनमा बसाइ सराई गरिसक्नु भएको रहेछ. अनि पछि पत्ता लाउँदै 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 जाँदाखेरि मेरो पाटनमा ल्याइसकेको छ, त्यहीँ गएर दर्ता गर भन्नु मम्मीले आएर बोलिसकेपछि है, मसँग त कति झगडा गर्नुभयो यो कुरामा होइन, कति एक्सक्युजेसहरू त कति हो कति. अनि त्यसपछि पाटनमा छ ठिकै छ, मैले त बिर्सेछु भन्नुभयो कि. अनि ठिकै छ नि त, म पाटनमै जान्छु नि त, पाटनबाट गौरीघाट बसाइसरा गर्ने बित्तिकै हाम्रो बिहे त टुट्ने है त पनि भने मैले. अनि होइन, त्यहाँबाट म गौरीघाट लिएर आउँछु बसाइसराई भन्नुभयो. त्यहाँबाट गौरीघाट बसाइसराई लिएर आइसकेपछि के अरे बन्द छ, बन्द थियो क्या त्यो बेलामा, के खोइ के को बन्द थियो, बन्द छ
त्यहाँ त आज मिल्दैन के भन्नुभयो, ठिक छ भोलि गरौँला नि त भनेर भने होइन, भोलिपल्ट के भन्नुभयो तेरो आमासँग मात्रै कुरा गरेर हुन्छ, मैले तेरो बाउलाई पनि बोला भन्नुभयो कि, मेरो मम्मी ड्याडी खेलाउन हो र ठिकै उहाँको त्यो पनि इच्छा पुरा गरौँ न त भनेर तुरन्त प्लेनको टिकट काटेर ड्याडीलाई पनि बोलाएँ मैले। अनि त्यसपछि उहाँले के बुझ्नु भएछ भने दुई चारजना वकिलसँग गएर बुझ्नु भएछ बिहे दर्ता गर्दा के हुन्छ, बिहे दर्ता नगर्दा के हुन्छ भनेर होइन। हजुर शिल्पाजी, अब मैले तपाईँलाई रोकेँ है, र अन्त्यमा चाहिँ यहाँले चाहिँ छवि ओझाबाट के चाहनुहुन्छ, यहाँको इच्छा के छ, त्यो बारे बताइदिनुहोस् न। अब म उहाँसँग छुटकारा चाहन्छु, त्यति मात्रै हो। तिन वर्ष धेरै सहेँ मैले, आज बल्ल मैले बाहिर निस्किन पाएको छु, आज मेरो आवाज निस्केको छ बाहिर, मेरो आवाजलाई दबाउन धेरै प्रयास गरिराख्नु भएको छ छविजीले होइन, धेरै मिडियाहरूमा झुटो कुरा फैलाइ हुनुहुन्छ, म सुपो लागेर बसिरहेको छु के, किन यहाँभन्दा धेरै प्रेरित गर्नु हुँदैन होइन, त्यो भएर म सुपो लागेर बसेको थिएँ, मलाई यति नराम्रो बनाइराख्नु भएको छ मिडियामा, मै गलत भनेर भनिराख्नु भएको छ, मैले के गरिनँ उहाँको लागि, उहाँलाई सुगर छ प्रेसर छ भनेर उहाँकै हेल्थलाई केयर गरेर मैले खाना पकाएर खुवाउँथेँ हजुर होइन, सब कुरा मैले आइमै भएर बसेँ त, एउटा हिरोइन भएर होइन कि, एउटा आइमै भएर म बसेकै त्यो घरमा, त्यही पनि उहाँले देख्नु भएन नि त। आज तिन वर्षपछि म छुटेर बस्न चाहन्छु। र अन्तमा यहाँलाई जति पनि यहाँलाई माया गर्ने दर्शक श्रोताहरूले यहाँलाई सुन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के छ सन्देश हामीलाई रेडियोको माध्यमबाट अथवा इन्टरनेटको माध्यमबाट देश विदेशबाट सुन्दै हुनुहुन्छ, अन्त्यमा यहाँको के छ, लास्टमा सन्देश चाहिँ के छ शिल्पाजी? होइन मैले जसै गरी सहेर नबस्नुहोस्, मेरो अगाडिको दिदीहरूले धेरै सहनु भएको थियो, अस्ति मलाई आएर भन्नु पनि भयो, त्यति बेलै टरी छ, प्रशासन छ, कानुन छ देशमा होइन, उहाँहरूले हामीलाई साथ दिनुहुन्छ यदि हामी सही छौँ भने, आफ्नो आवाज उठाउनुहोस्, यदि तपाईँलाई हिंसा भएको छ भने आवाज उठाउनुहोस्, पक्कै पनि शिल्पाजी यहाँलाई धेरै धेरै धन्यवाद छ, पीडा भइरहँदा पनि हामीसँग बोलिदिनु भयो, हामी बुझ्छौँ यहाँको पीडालाई, छिट्टै यहाँको यो पीडाको समस्याको समाधान होस् हामी शुभकामना दिन चाहन्छौँ कार्यक्रमको तर्फबाट, अहिलेलाई छुट्टियौँ है त। हस् थ्याङ्क यू सो मच बोल्न दिनुभयो।